ललिता निवासका कुराहरू गर्दाखेरि वाइट बडीका कुरा गर्दा यतिका कुरा गर्दा टेरामेसका कुरा गर्दा भ्रष्टै भ्रष्ट भ्रष्टाचारी भ्रष्टाचारी भ्रष्टाचारीहरूलाई चाहिँ उम्काउने खालका कुरा हुन्छन् भ्रष्टाचारीका फाइल खुल्दैनन् फाइल खोल्न खोजेका थिए प्रचण्ड ज्यूले फाइल खोल्न खोजेका थिए र पक्रेका थिए रवि लामी छानेले र तिनीहरूलाई चाहिँ हटाएर थापाजीका घरमा थापाजीले नयाँ एउटा व्यापारी पाइलटको घरमा गएर समीकरण नै बदलियो मुलुकको भनेपछि सम्पूर्ण नेपालीहरूको अपमान भएको छ स्वदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू विदेशमा तपाईँहरू बिक्री भएर एक किसिमले भन्नुहुन्छ भने बिक्री नै गरे जस्तो हो नेपालमा रोजगारी नदिएर विवश भएर तपाईँहरू जान बाध्य हुनुभएको छ एयरपोर्टमा हुँदाखेरिको रुहावासी देख्ने मान्छे हो म श्रीमानले श्रीमती छोड्नु पर्दा बच्चा बच्चीले आमा बाउ छोड्नु पर्दा रुँदै आँसु बगाउँदै नेपाल एयरपोर्टमा ढोक्दै रुँदै गएका छन् अर्काका मुलुकमा जोखिमपूर्ण काम गर्न बाध्यताले गएका छन् त्यो पारोकलले यिनीहरू केही केही दल विशेषहरूले केही केही नेता विशेषहरूले एउटा अर्को कुरो यो मुलुक चाहिँ केही केही उद्योग गर्ने भनेका व्यापारीहरू भनेका बिचौलियाहरूले चलाएका रहेछन् हेर्नुहोस् त अस्ति भर्खरै मात्रै एउटा प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले एउटा अभिव्यक्ति दिनुभएको थियो त्यो हास्यास्पद प्रकारको पनि भयो चाँडै चाँडै बिहे गर्नुहोस् 27-28 वर्षमै बिहे गर्नुहोस् र चाँडो चाँडो सन्तान जन्माउनुहोस् हेर्नुहोस् त यसको के बिक्री गर्नलाई त होला नि गाउँघरमा युवा सकिए त्यस कारण छिटो बिहे गर्नु सन्तान जन्माइहाल्नु हामी हुँदैखेरि बिक्री गरिदिइहाल्छौँ हुर्काइहाल्नु भन्न खोजेको हो कि के हो उहाँका त कुरा म बुझ्दिनँ तर उहाँले भनेको कुरो चाहिँ उल्टोबाट बुझ्न थाले नेपाली जनताले त्यस कारणले गर्दाखेरि त्यो नै सत्य हो भन्ने जस्तो बुझ्न थाले यहाँले भन्नुभएको जस्तो बिक्री गर्नलाई बिक्री गर्नका लागि भन्नुभएको हो कि अब त युवा बिक्री गर्ने युवै सकिन लागे मुलुकै खाली भयो गाउँघरमा अहिले जाँदाखेरि घरमा ताला लगाएका छन् मान्छेका खेत खेतबारीहरू बाँझो छन् मर्दाखेरि उठाउने लास उठाउने मान्छे नभएर अस्ति तिनजना मलाई त्योभन्दा बिजोगको दिन कहिले आउँछ त्यसकारण अहिले पनि होस पुर्याउँ बाहिर जानुभएका सबै दाजुभाइ दिदीबहिनीहरू घरमा फोन पनि गर्नु तपाईँहरू आउँदाखेरि फेरि त्यही त्यही चिन्हमा हाल्ने र त्यस्तै हबिगत हुने गरेर नआउनु अब देश परिवर्तनको लागि नयाँ दलहरूलाई चुन्नुहोस् हो नयाँ मान्छेहरूलाई लिनुहोस् र त्यो नयाँ मान्छे आउने क्रम सुरु भइसक्यो हेर्नु है अहिले मजाको कुरा पनि छ निराशाका कुरा मात्रै म गर्दिनँ अहिले थुप्रै युवाहरू ज्यानको बाजी राखेर सडक सङ्घर्षमा उत्रिसके त्यस्तै गरेर राप्रपाले पनि सडक सङ्घर्षबाट नै व्यवस्था सत्ता फाल्छौँ भन्या छ त्यस्तै गरेर रवि लामिछानेजीहरूले पनि भ्रष्टाचार विरोधी कुराहरू उठाउँदै भ्रष्टाचार भन्नु भएको छ अनि उहाँले यो 5 वर्षे हदबन्दी हटाउनमा पनि राजसोपाको ठुलो हात छ सदनमा कराइरहनु भएको छ उहाँहरू सदनमा कराइराख्नु भएको छ सडकमा जाने कुरा छ त्यस्तै गरेर मैले राप्रपा राजसोपा हुँदै स्वतन्त्र युवाहरू बुद्धिजीवी नागरिकहरू हुँदै माओवादीले के भनिदियो भने सडकबाट पनि सदनबाट पनि सत्ता फालिदिन्छु ओलीजी सजिलो नसम्झिनुहोस् भन्नुभएको छ र यो मुलुक अहिले पनि माओवादीको एजेन्डाको सेरोफेरोमा छ यो गणतन्त्र ल्याएको संघीयता ल्याएको धर्मनिरपेक्षता गरेको यो सबै गरेको प्रचण्डजी तात्कालीन माओवादीले हो अरूले त अहिले बसेर तर मात्रै मारिया हुन् यो कुरो प्रष्ट छ नेपाली जनताले बुझिया छन् र प्रचण्डजीलाई अहिले उनीहरूले कम आँकेका छन् प्रचण्डजी सडकमा उत्रिनु भयो भने हिजोकै हबिगत हुन्छ उहाँहरूको हेर्दै जाने सत्य उहाँको नि जस्तो यहाँले धेरैजनाले शङ्का पनि गर्छन् जति बेला उहाँहरूले शान्ति प्रक्रियामा शान्ति वार्ता गर्दै गर्दाखेरि फेरि पछि पनि यस्तै हुन सक्ला भनेर ठाउँमा हतियार लुकाएको पनि हुन सक्ला भन्ने पनि शङ्का गर्छन् धेरैले सर मान्छेले त्यस्तो खालको शङ्का गर्छन् मैले पनि सुनेको हो अनमिनलाई उनीहरूले जम्मा 60% मात्रै हतियार बुझाए खिया लागेका खास खास हतियारहरू त राखेकै छन् अरे उनीहरूले 40% राम्रो हतियार त राखेकै राखेकै छन् आवश्यक पर्यो भने यी संसदमा गएकाहरूले धोकाधाडी दिए र हामीले चाहेको गणतन्त्रमा पुग्न पाइएन भने फेरि अर्को सङ्घर्ष युद्ध अर्को सङ्घर्ष सुरु गर्लान् गर्न पनि सक्छन् किनभने 52 सालमा 3 भरुवा बन्दुक र 25 लट्ठीबाट सुरु गरेका थिए अरे मुलुकै कब्जा गरे अहिले त शक्ति उनीहरूको अहिले पनि छ झन् अहिले त झन् शक्तिशाली भए किनभने त्यहाँको अनुभव पनि बुझे संसदमा पनि छन् 32 सिट बोल्नलाई त्यहाँ छँदैछन् त्योदेखि बाहेक नेपाली जनताले पनि के बुझे भने काङ्ग्रेसहरू एमालेहरू र ऊ भनेका चाहिँ खालि भ्रष्टाचार गर्ने जस्तै अहिले
काङ्ग्रेसमा अलिकति पनि नैतिकता भएको भएदेखि ल मेरो श्रीमतीलाई छानबिनमा लैजाऊ भनेर शेरबहादुर देवबाजीले आर्जु म्याडमलाई पठाउनु पर्थ्यो. अब बालकृष्ण खाँड जेलमै चाकिएर आएको हुनाले काङ्ग्रेसबाट हटाउनु सक्नु पर्थ्यो.